चाइल्डहुड एफसी नाम्ची रेलिङ च्याम्पियन्स ट्रफी फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। एसोसिएसनका सदस्य भीष्मा शर्माको अध्यक्षतामा तथा भूतपूर्व कर्णेल केशव राईको प्रमुख आतिथ्यमा सम्पन्न दोस्रो सेमी फाइनल खेल बीएफसी बिजनबारी बनाम चाइल्डहुड एफसी नाम्ची माझ भएको खेलमा निर्धारित समयसम्म एक एक गोलमा बराबर रह्यो। त्यसपछि रेफ्री त्रिलोक राईले 7-7 मिनटको अतिरिक्त समय खेलाए, जसमा चाइल्डहुड एफसी नाम्चीका खेलाडी रोशन सुब्बाले अन्तिम क्षणमा दागेको एक गोलले निर्णायक गोल बन्यो। आजको खेलमा उत्कृष्ट प्रदर्शन गरी बापत आयोजक समितिद्वारा चाइल्डहुड एफसी नाम्चीका खेलाडी सागर गुरुङलाई पेप्सी प्लेयर अफ दि म्याचद्वारा घोषित गरियो। रवालाई हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दछौँ। र अहिले स्वर्गीय बिबी गुरुङज्यूको प्रदान गरिँदैछ आजका सभापति श्री भीष्म शर्माज्यूको पाउलीबाट। अब धेरै मजाले प्रिपेयर गरिरहेको थियौँ, किनभने अब यो कोभिडले गर्दाखेरि धेरै अब ग्यापहरू हामीले प्रिपेरेसनको लागि टाइम पनि पाएको थियो हो। अन्त त्यो भएर चाहिँ हामीले चाहिँ एकदमै अब यहाँ चाहिँ फाइनल चाहिँ अब एनी हौ जसरी पनि पुग्ने हिसाबले नै हामीले प्रिपेयर गरेको थियौँ। त्यसकै एउटा अब रिजल्ट चाहिँ आज हामीले पाइरहेको छ। ग्यालेरीमा बसिदिने हामी निवेदन जनाउँदछौँ। अब चाँडै औसी खेल हामी आरम्भ गर्नेछौँ। रोशन सुब्बाले चाहिँ मतलब गोल लाग्यो हजुर, एकदमै खुसी किनभने अब त्यो एउटा विनिङ गोल हो है। अब उसले पनि एउटा र स्मृति चिन्ह मोमेन्टो हस्तगत गर्नको निम्ति कृपया बीएफसी बिजनबारीका प्रबन्धक दल प्रबन्धक वा दल नायक यहाँ मैदानमा आइदिने हामी निवेदन जनाउँदछौँ। आज सेकेन्ड सेमी फाइनल थियो। आज चाइल्डहुड नाम्ची बनाम बिएफसी बिजनबारी माझमा एउटा हाई भोल्टेज म्याच भएको थियो। बिएफसी बिजनबारी कुरा गर्नुपर्दाखेरि गत सालको विजेता थियो सिजन वानको, र हामीले एक्सपेक्टेसन क्राउडको एक्सपेक्टेसन बमाउँदैन। आज सेमी फाइनल जस्तै म्याच भयो है। तपाईँको निर्धारित समयसम्म एक एकमा बराबरी भएको थियो, अनि एक्स्ट्रा टाइममा के अरे चाइल्डहुड एफसीले एउटा दर्शनीय गोल गरेर 2-1 फाइनल पुग्न सफल बन्यो। अनि अब आउने फाइनल तपाईँ 13 तारिक फेब्रुअरीको दिन चाइल्डहुड नाम्ची बनाम गोरुबथानको माझमा भिडन्त हुनेछ। गोरुबथान पनि एउटा उत्कृष्ट दल बनेर आएको छ, र फाइनल पनि एउटा उत्कृष्ट हुने हामीले पूर्व अनुमान लगाइसकेका छौँ। र सम्पूर्ण दर्शक हरूलाई हामी क्लबको तर्फबाट यही निवेदन गर्दछौँ कि 13 तारिक 12 बजीदेखि हाम्रो फाइनल खेलाको अगाडि हामीले के साङ्गीतिक कार्यक्रम पनि राखेका छौँ, र 12 बजी सार्प हामी सुरु गर्नेछौँ, र 2 बजीदेखि हाम्रो फुटबल फाइनल एकदम सार्प 2 बजी हामी सुरु गर्नेछौँ। र उक्त दिन हौसीको पनि आयोजना गरिएको छ, र हौसी पनि हामीले हौसी चाहिँ तपाईँहरूले खेल अब हेर्नु यत्रो ठुलो टुर्नामेन्ट गरेपछि कहीँ न कतै हामीलाई फन्डिङको जरुरत पर्छ है। अहिलेसम्म कुनै सरकारी तौरमा हामीले एउटा सहुलियत पाएका छैनौँ, र त्यही कतिवटा कुरोले हामीले खेल सुचारु रूपमा चलाइरहेको कारणले गर्दाखेरि चाहिँ हौसी पनि हामीले राखेका छौँ। र हौसीको फुल हाउस हामीले 5,10,000 राखेका छौँ, 5,10,000, अनि टिकट दर 500 रुपियाँ रहनेछ। र 12 बजीदेखि 13 तारिक फेब्रुअरीको दिन हाम्रो यहाँ फाइनल खेलाको कार्यक्रम सुरु हुनेछ, र सम्पूर्ण दर्शक वृन्दलाई हामी क्लबको तर्फबाट 2 हात जोडेर उक्त दिन आएर खेलको मनोरञ्जन दिने हामी हार्दिक अनुरोध गर्छौँ।